अझै त्यो खिचिराख्नु भएको अहिले पनि. हाई, राम्रो खिच ल. तपाईँहरूको प्रश्न जहिले एउटै, मेघा दिदीको भिडियो कसले खिच्छ आज? भन्या चाहिने नचाहिने, चाहिने नचाहिने भन्या चारकाको दुःख देखेको छैन. म सपिङ गर्दैछु, के जे पनि गर्दैछु, त्यहाँनिर चाहिँ मैले जो छ त्यसलाई खिच्न लाउँछु क्या. त्यहाँ सपिङ सेन्टरमा आएको मान्छे हुनुहुन्छ भने उहाँलाई खिचिदिनु न एकछिन भन्छु होइन, अनि त्यही पसले हुनुहुन्छ भने एकचोटि खिचिदिनु न भन्छु. यो कसले खिच्छ त भनेर म आज रिभिल गर्दैछु. ए हेर्नु त यहाँ, ए यस्तो राम्रो मान्छेले मेरो भिडियो खिच्छ. यो ब्याग लिएर जाँदैछु किनभने यहाँ पैसा छोरी आउने बेलासम्म को कोलाई यस्तो हुन्छ. मलाई चाहिँ लुगा धुँदाखेरि सरफले हात खाने भनेको मेरो भिडियो खिच्ने मान्छे जहाँ जान्छु बोकेर जान्छु यसलाई. अनि हात एउटा पसल देख्यो त्यहाँ खानुपर्छ, अर्को पसल देख्यो त्यहाँ खानुपर्छ, अर्को पसल देख्यो त्यहाँ खानुपर्छ. उफ माई गुडनेस. सानो आज स्कुलमा के खायौ? घर आइपुग्दासम्म हालत यो छ है, जुस केक चक्लेट. Guys, this is study time! Yay! मैले सिकाउन लागेको चाहिँ उसलाई 4-5 दिन बल्ल भयो. अब नर्सरीमा पढ्नु पर्छ. पहिला त मैले प्ले ग्रुपमा खेल्न हालेको नि त, अब पढ्नु पर्छ. यो के हो? यो यो के हो? यो के? गुड. यो के हो? सब्सक्राइब भन्छ न. सब्सक्राइब भन न. हाई गाइज, वेलकम ब्याक टु मेगा केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ है. आज मेगा दिदी के गर्ने भनेर सोचाइ सोच्नुभन्दा अगाडि हिजोकै काम लेट बाँकी छ होइन. मिलेर दुई सबैजना मेगा दिदीसँगै इन्जोय गरौँ, त्यो हो घरको काम होइन. घरको काम गर्न अब मजै आउँछ भन्नु पऱ्यो नि होइन त. मेरो छोरीको कुकुर मिलन हेर्नुहै, माइसालाई तर्साउने भनेको, अलिकति डर देखाउने भनेको चाहिँ यही हो, कुकुर मिलन. माइसा कुकुर मिलन, कुकुर मिलनले पिट्छ भनेर चाहिँ अलि डराउँछ, नभए छैन. मेरो कालो चाहिँ मजाले भुकी के देखेर भुकी के देख्यो कालो के देखेर भुक्यो के आयो आमा मेरो छोरो हेर्न. मासुको झोल थियो, मासुको झोल र भात मुसेर दिएको, मासु भएन अरे, झोल भात नखाएको हेर्नु त यो कति दुःख दिन्छ अरे. नानामा नबस, अरू ठाउँमा बस. फेरि हेर्नु न को कोलाई यस्तो हुन्छ. मलाई चाहिँ लुगा धुँदाखेरि सरफले हात खाने भनेको, अनि फेरि मलाई सबैले भन्नुहुन्छ वासिङ मेसिन. मैले यति भनेपछि वासिङ मेसिन नकिन्नको रिजन छ के, एक त हो सानसानो लुगालाई त मैला जान्छ, कम मैला भएको लुगाको पनि मैला जान्छ. तर यहाँ के छ भने ऊ छ के, स्पेसै छैन के. अब कम वाटको किनेर ठिकै हुन्थ्यो नि त, सानो वाट कम वाटको किनेर राख्दा त सानो लुगालाई त एकदम सजिलो हुन्थ्यो. तर ऊ छैन क्या, के अरे स्पेस छैन. हाम्रो टोइलेट सानो छ, स्पेस नो स्पेस. काली पनि आएर बस्छ मसँग, साथी फेरि ऊ त बस्दिहाल्छ नि साथी त. छोरीको लुगा तल झर्या थियो. तपाईँहरूको प्रश्न जहिले एउटै, मेघा दिदीको भिडियो कसले खिच्छ आज? म चाहिँ मेघा दिदीको भिडियो
मान्छेहरू भएको बेलामा मान्छेहरूले खिच्नुहुन्छ अनि यसो बाटोतिर हिँड्दाखेरि चाहिँ म चाहिँ जहाँ पनि बिग मार्टमा के अरे सपिङ सेन्टरमा फुटपाथमा जहाँ वेरेभर म सपिङ गर्दैछु के जे पनि गर्दैछु त्यहाँनिर चाहिँ मैले जो छ त्यसलाई खिच्न लाउँछु क्या त्यहाँ सपिङ सेन्टरमा आएको मान्छे हुनुहुन्छ अनि उहाँलाई खिच्दिनु न एकछिन भन्छु होइन अनि त्यहीँ पसले हुनुहुन्छ भने एकचोटि खिच्दिनु न भन्छु सबैलाई म एकदम कम्फोर्टेबली भन्छु तर म घरमा हुँदाखेरि म्याक्सिमम् घरमा हुँदा मेरो कोही हुँदैन अनि अहिलेको समयमा मेरो भिडियो कसले खिच्छ त भनेर म आज रिभिल गर्दैछु ए ल हेर्नु त यहाँ ए यस्तो राम्रो मान्छेले मेरो भिडियो खिच्छ अब त्यो कसरी देखाउने भन्दाखेरि तपाईँलाई देखाउन पोसिबल भएन यो क्यामेराबाट होइन कसरी खिच्छ भने म अर्को मोबाइल ल्याएर देखाउँछु है त तपाईँहरूलाई है ल हेर्नुहोस् सरप्राइज यसरी खिच्नुहुन्छ ए ह्यान्डमा समातेर देखिरहनु भएको छ नि यसरी अब फेरि अब यही मोबाइल यही अर्को मोबाइल यहाँ ए यसरी खिच्नुहुन्छ ठ्याक्क राख्ने अगाडि अनि म हाई हेलो गाइज हाई म गएँ म आउँछु भन्छु अनि आउने यसरी खिचिरहनुहुन्छ कि उहाँहरूले चाहिँ थाहा पाउनु भएन आज ए हजुर त्यो खिचिराख्नु भएको अहिले पनि हाई राम्रो खिच ल हस् ओके आर यु फाइन ठिक छ नि हात गलेको छैन नि ठिक छ नि गुड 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 अनि अर्को वे पनि देखाउँछु कसरी खिच्नुहुन्छ हेर्नु है त्यो हो अर्को सरप्राइज अर्को वे छ यस्तो ए ल हेर्नु ऊ आँटा खिच्दै हुनुहुन्छ होइन त्यहाँ राखेर अनि अर्को मोबाइल चाहिँ यता छ अहिले एउटै मात्रै काम लाग्ने भयो त्यही भएर त्यही राखेँ यो छोरीको मोबाइल That is my extra mobile. Hi guys! Hello! त्यहाँ हेर्नु खिचेको हो तपाईँ घरिकोले मान्छे भावलाई त मान्छेले खिचिदिन्छ कहिले निरुता हुन्छ कहिले यहाँको तलको माइसाको साथीहरू आउँछ अलिक ठुल्ठुलो अनि म काम गरिरहन्छु खिचौँ न बाबु नानी भने नि खिचिदिन्छन् अनि त्यसपछि सपिङ सेन्टरको कहानी भयो घरमा हुँदा ए यसरी खिच्छु अनि अर्को अरू यो चाहिँ मान्छे भयो कि अनि अर्को पनि देखाउँछ है तपाईँहरूलाई अझै कसरी कसरी भनेर अर्को भनेको यसरी खिच्ने मेगा दिदीको अर्को भने साथी भनेको यो यसले यसरी खिच्ने यहाँ राख्ने मेगा दिदी यहाँ बस्ने अनि त्यसपछि क्यामेरा त्यहाँ अनि त्यसपछि हाई गाइज के हो चालावाला ठिक छैन नि ठिक छ ठिक छैन है ल हेर्नु यहाँ खिचिराख यस्तो मजाले यहाँ यसरी खिच्छु क्या म घरि के भन्या छ घरि के भन्या छ घरि के भएको पनि भन्या छ नभएको पनि भन्या छ ए राम म बिहोस हुन म ढले म मरे बिहोस भएँ म खुत्रुकै भन्या चाहिने नचाहिने चाहिने नचाहिने भन्या छ अर्काको दुःख देखेको छैन झ्यालतिर गयो भने अब लुखुर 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 झ्यालतिर राखेर खिच्छु खालि जे पाए त्यही भन्ने होइन ल मेरो बर्थडे आउँदैछ छिटो छिटो सब्सक्राइबर 14 मङ्सिरको 14 गते मेरो बर्थडे अब यहाँ राखेर बोल्छु यसरी ए यहाँ अघि अर्को मोबाइल भएको ठाउँमा ए यसरी मङ्सिरको 14 गते मेरो बर्थडे छिटो छिटो 400,000 पुऱ्याउने सब्सक्राइबर ए मेरो यही हो मेरो भिडियो खिच्ने मान्छे जहाँ जहाँ जान्छु बोकेर जान्छु यसलाई अनि हातमा यसरी यसलाई ठक्क यसरी राख्छु अनि त्यसपछि यसरी मोबाइल यहाँ हातमा राखिदिन्छु यसरी अनि खिच्छ लान पनि सजिलो यसलाई तलब दिन पनि नपर्ने घरमा चोर्लान् फटाइ गर्लान् आफैलाई मारेर हिँड्लान् यसको त कोही छैन भनेर छोरीलाई केही गर्दैलान् भन्ने डर पनि नहुने ए ए अब यता नि राखेर ए यसरी यहाँ पनि मिल्छ है कस्तो यसरी हो के यो हो मेरो क्यामेराम्यान आजको ए आजको रे सधैँ प्राय म्याक्सिमम् यो हो यो कस्तो बुझ्नु छैन सुझ्नु छैन त्यत्तिकै भला न ढिङ्का न फुस्कानो के भनेको छ यही हो तलब दिन नपर्ने तपाईँहरू पनि केही सिक्नु मबाट मात्रै खालि के भने हा अब यहाँ हिजोको आधी यहाँ पुस्ने बाँकी छ फोहोर छ कति काम हुन्छ घरको फोहोर देखि सक्दिनँ यति काम हुँदैन अहिले छोरी आएर फाल्ने नै हो फेरि त्यति गा
सुत्न पानी हुन्थ्यो नि कुनै कुनै दिन त भुस भुस परेर है आनन्द रिल्याक्स परेर चिल्ला. आज चाहिँ गाइस म यो ब्याग लिएर जाँदैछु के, किनभने छोरीलाई स्कुटर बेचेको हिँडेर लिन जानुपर्छ है. अनि त्यसपछि सुन न, यो ब्याग लिएर जाँदैछु किनभने यहाँ पैसा छोरी आउने बेलासम्म, किनभने छोरीलाई हिँडाएर ल्याउन जस्तो गाह्रो केही पनि छैन. कपाल पनि कति झिङरिङ भएको बाबै छ. अनि त्यसपछि हिँडाएर ल्याउन जति गाह्रो केही पनि छैन छोरीलाई. ए एउटा पसल देख्यो त्यहाँ खानुपर्छ, अर्को पसल देख्यो त्यहाँ खानुपर्छ, अर्को पसल देख्यो त्यहाँ खानुपर्छ. उफ माई गुडनेस. त्यहाँबाट पैसा लिनको लागि आज मैले चाहिँ क्युट ब्याग बोकेर जाँदैछु के कै बाहिरै जानला जस्तो. तर यो ब्याग सजिलो नि छ, मोबाइल पैसा ट्याक्क अट्छ के, अनि एकदमै सजिलो पनि छ. आई लभ यु ब्याग. अब आज छोरी लिन गएँ है त, बाई बाई चुप्पा गाइज. मेरो छोरीलाई हेर्नु होला है. अब फोटो खिचेको वा अलि तल लाउन टोपी पनि अच्छो गरेर ल्याइन. ल ल ल बिस्तारै हिँड, बिस्तारै माथि माथिबाट हिँड, माथिबाट है सानो. आज स्कुलमा के के खायौ? माम खायो के खायो भन न. उसलाई मन लाग्नुपर्छ नि भन्न नि. छोरीले अघि त्यहाँ चक्लेट खाइन, अब आइसक्रिमको पसल आइसक्यो हेर्न है. ऊ फेरि अगाडि दौडेर आइसक्रिम खानालाई. अब ऊ त्यहीँ त्यही के अरे स्टप नगरिकन एकछिन हेर्नु न, ऊ त्यहीँ नै जान्छ हेर्नु है पसलमा. माइसा छिटो चढ छिटो फुत्त गर न. घर आइपुग्दासम्म हालत यो छ है, जुस केक चक्लेट सबै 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 के के छ भएको. चिसो भयो झेलाउने त्यहाँ रोएर हेर्नु नि त. ल खाऊ ल, बाहिर बसेर खाने ल हिँड लिएर. म पनि खान्छु ल, हिँडिसु बाहिर. दुधसँग खाने हो त्यति खाने कि चियासँग खाने? त्यो बाहिरको प्लास्टिक नखाऊ ल, हिँड हिँड हिँड. मम्मी निकालिदिन्छु प्लास्टिक नखाऊ. हेर्नु त त्यहाँ हतार भा हेमी छ. नखाऊ त, जब जब दुध हुँदैन दुध चाहिने, दुध चाहियो अरे होला अहिले. अब आज जुस पनि फिनिस भयो. ऊ ब्रेड खाऊ, बिस्कुट खाऊ, कालो चिया खाने त हो. कालो चिया खान्छौ? ए कालो चिया भन त. ल म पकाउँछु है मम्मी. गाइस दिस इज स्टडी टाइम. ये मेरो बेबीको स्टडी टाइम. ल तास्तै गर ल छोरी, म उलेर आउँछु. ल तास्तै गर, बिहानी भएर तास. फेरि मम्मीको पिठा खाइन्छ बिहानी भएन भने. म उलेर आउँछु. मेरो छोरीलाई चाहिँ रुगा लाग्यो जति बित्ति सी गर त छोरी, सी गर. अस्ति मेरो यो चाहिँ यहाँ टाँसिन्छ अनि उसले पढ्छ यहाँनिर यो यस्तरी. बेबी वाट इज दिस? यो सबै निकालेर सोध्छु नि त है एकचोटि. एकचोटि के बेबी? बेबी वाट इज दिस? वाट इज दिस? रिसायो. यो वाट इज दिस? वान एन्ड टु, वान एन्ड थ्री, थर्टिन. उसलाई थर्टिन थर्टिन त आउँदैन, टेनसम्म मात्रै. यो के हो बाबा? यो के हो? प्लस प्लस भन्छ है यसलाई. तिमी खेल न त ल, अब मम्मी जान्छु है. तिमी तिमी ऊ गर, तिमी पढ, मम्मी जान्छु. हस् यहाँ राखेर गर ल, यहाँ राखेर सजिलो हुन्छ है. यहाँ राख अनि यहाँबाट यता ल्याऊ, यो सबै यता ल्याऊ अनि पढ्ने. नफाल नफाल, यता भित्र भित्र जान्छ. बेबी वाट इज दिस?
Three. Good, my baby. What is this? What is this one? This one. What is this? Seven. Nine. 1 0 ten. 1 0 10. Ten. Good. Baby, what is this? V. Good. What is this? You say asti bhanu bhayeko thiyo schoolma sikaesi bhar parcha aai halcha bhanera. Baby, ekchin wait gara hai. Aai halcha schoolma sikako hola bhanu bhayo ni testo hoina. Ulai chai उसले आफै सिकेको हो, मैले पनि सिकाएँ होइन. मैले सिकाउन लागेको चाहिँ उसलाई 4-5 दिन बल्ल भयो. अब नर्सरीमा पढ्नु पर्छ. पहिला त मैले प्ले ग्रुपमा खेल्न हालेको नि त. अब पढ्नुपर्छ भनेर चाहिँ मैले चाहिँ माइसालाई बल्ल सिकाउन पढाउन थालेको चाहिँ 4-5 दिन भयो. 5 दिन एक हप्ता भनौँ न जति भयो. वाट इज दिस? डी. अनि मैले उसलाई पढाउँदाखेरि चाहिँ उसको दिमाग क्याची छ भनेर मैले थाहा पाएँ. R, baby. What is it? A. Apple. Baby, what is this? Nino, if you get the job. Our story kills him, my beauty, and guys, the room just my side of the man's a catchy talk. When the sun will take them catchy to eat to the bomb, but you will eat. Praka, you got the answer. Johnny, I'll just stick you out. Apple, do it, lady, in Julio. सिँगै खानुपर्छ, काटेर दिएर हुँदैन. फेरि गम गम सिँगै खान्छ. हिजो उसले खाएर राखेको यो 2 bite. यी पहाले ल्याइदिन्छु. ओके, यति भन्दै सबैजनालाई के भन्नुपर्छ बाबा? सब्सक्राइब भन्छ न. सब्सक्राइब भन न. मम्मीको च्यानल. आई लभ यु अङ्कल आन्टी. मलाई हजुर राम्री लाग्छ कि नाइ? म राम्री छु भन. म ब्युटिफुल छु. मलाई पढ्न मन पर्छ. मन पर्छ त्यही भएर पढेको. ल पढ्देऊ त. देखा के हो? ल अङ्कल आन्टीलाई भन्देऊ त एकचोटि. यो के हो? त्यो के हो? ल भन्देऊ. ल त्यो वाट इज द्याट बाबा? यो के हो? यो के हो भन्देऊ अङ्कल आन्टीलाई भन्देऊ न. ल यो के हो? यो यो के हो? यो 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 के हो? यो अनि थाहा छ त. यो के हो? यो यो के हो? यो यो के हो? यो गुड. यो के हो? यो यो वाइ भन न. अनि यो के हो? यो यो बी. आर हो बेबी. यहाँ तल यस्तो छ नि त. अनि वाट इज दिस बेबी? यो के हो? यो के हो? यो एक्स. यो जेड. यो यता हेर न. यो गुड. मेरो बेबीलाई सबै आउँछ. यति भन्दै आजको लागि सबैजनालाई डु नट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल है. अनि मेरो बर्थडे आउँदैछ, त्यही नै मेरो लागि गिफ्ट हुनेछ गाइजहरू. सब्सक्राइब गरेर 4 lakhs पुग्यो भने आई विल बी भेरी ह्याप्पी. सबैजनालाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भनेर भन्न चाहन्छु. र मेरो छोरीको यति भन्दा भन्दै मेरो छोरीको एप्पल पखालिदिनु पर्यो. नाकबाट सिगान पनि आइसक्यो. मेरो बाबुको चिकन आयो. के गर्नु? हेल्प मम्मी भन्दैछ. मम्मी रोयो भने माया लाग्छ मम्मीको.
ल मेरो कप छोरीको कपाल बाक्लो पार्ने उपाय पनि भनिदिनु होला प्लिज। ल मुखतिर टाँस दियो मेरो छोरीले, मुखतिर नाकतिर हेर्नु त सबै तासेले चो बनाइदियो मलाई।